राष्ट्रीय प्रजातन्त्र पार्टी का अध्यक्ष एवं प्रतिनिधि सभा का सांसद राजेन्द्र प्रसाद लिङदेल ने पछिल्लो समय देश को परराष्ट्र सम्बन्ध कमजोर भएको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। अध्यक्ष लिङदेलले पछिल्लो दिनमा सहायताको नाममा विकासको नाममा सांस्कृतिक क्षेत्रमा भइरहेको अतिक्रमणले देशको परराष्ट्र नीति चिन्ताजनक अवस्थामा पुगेको बताउनु भएको हो। उहाँले सबै दलहरूसँग परामर्श गरेर तत्काल साझा धारणा सहितको परराष्ट्र नीति बनाउन सरकारसँग आग्रह समेत गर्नुभयो। पृथ्वी नारायण शाहका दिव्य उपदेशलाई अनुसरण गरेर अघि बढ्न सके त्यसले देशको राष्ट्रिय नीति र परराष्ट्र नीतिमा कुनै समस्या नआउने पनि अध्यक्ष लिङदेलले दावी गर्नुभयो। नेपाल चीन हिमालय मैत्री समाजले शनिबार काठमाडौँमा आयोजना गरेको नेपालको भू राजनीतिक अवस्था यसका चुनौती र अबको बाटो विषय विचार गोष्ठीमा बोल्दै उहाँले सत्ता स्वार्थकै लागि दलहरूले जे पनि गर्ने गरेकाले देशमा विदेशी हस्तक्षेप बढ्न गएको तर्क समेत गर्नुभयो। नेपालको असंलग्नता तटस्थता पञ्चशीलको सिद्धान्तलाई जोसुकै पार्टीको सरकार भए पनि साझा मान्यताको रूपमा अगाडि लिएर जानुपर्ने उहाँको भनाइ छ।